नमस्ते साथीहरू। आज म फेरि बिरामीको लागि मासु पकाउन आँटेको। हाम्रो लागि चाहिँ माछा अब पकाउँदैछु, हेर्दै गर्नु होला। प्याज हाल्दिउँ। मासु हाल्दिउँ है। नुन हाल्दिएँ मैले, हर्दी, हेर्नु मेरो भिडियो सुरुदेखि लास्टसम्म तपाईँहरूले मेरो लागि त्यति दुःख गरेर हेरिदिनु होला। झोडा नखराउनु हेर्नु। मसलामा चाहिँ मासुकै मसला, अदुवा, लसुन, गोलमरिच, जिरा, खोर्सानी, अदुवा, टमाटर, प्याज। मसला पानी हालिदिन्छु। पानी हालेर छोप्नु। यो पाकिसकेपछि अनि हाम्रो माछा पकाउने। पाकिसक्यो मासु।
कालो जिरा हाल्दिएँ। माछाको मसला पनि मैले त्यही मासुकै मसला हालेँ। यसले साँधेर अनि म हालिदिन्छु पछि। अब यसलाई भुट्ने अलिकति अनि मात्रै पानी हाल्ने। भुटेको ढाक्को बुन्ने। भन्नु भुट्दैछु अहिले पानी हाल्छु अलिकति। भुट्दा भाजा गरेर जल्दी साग पाकिसकेको बनाउँदैछ। अब पानी हाल्ने। यति मात्र पानी हुँदैन नि फेरि थोरै हाल्ने ग्रेभी। अनि भातसँग दालहरू छ र दाल नभए पनि ग्रेभी मिठो हुन्छ नि माछामा। अनि सुक्खा सुक्खा हुँदैन। अनि यो जलकपुर माछामा मिठो हुँदैन झोल, ग्रेभी टाइपको क्या। 4 जनालाई हुन्छ। हौ तरकारी छ नि त नि बिहान। जलाउने एकबार पाकिसक्यो माछा। सर जेनी अब बिरालोको माछा पकाउने। बिरालोको माछामा यहाँ तेल हाल्नु भयो। फ्रिजतिर उधर माछा गामलाटा उबालकर नहीं आती। तेल हालेपछि अब माछा हाल्छु अनि माथिबाट मसला। यस्तो माछा खान्छ बिरालोले। नून हाल्छु, मसला पनि हाल्छु। बिरालोको लागि पनि मसला चाहिन्छ।
अनि यहाँ पानी चाहिँ एक भरेर जति भर्न सक्नुहुन्छ त्यति भर्नु। अब उनीहरूलाई झोल चाहिन्छ हामी पो ग्रेभी खान्छौँ। कराई जति भर्न सकिन्छ तपाईँहरू पानी हालेर त्यति भर्नु। घरको पानी सके पनि अर्काकोमा मागेर ल्याएर हाल्नु चाहिँ पानी चाहिँ एकदम हाल्नुपर्छ। अलिकति पाकोस् अनि मात्रै पानी हाल्छु। यही हो यिनीहरू पनि अब त यिनीहरू पनि खान थालिसक्यो माछा। टाप गर्नुपर्छ यिनीहरूलाई। म्याउ गर्दैछ तपाईँले टाप गर्नुपर्छ भनेर। यसकै बच्चा यसले पाके बच्चा। अब झोल हाल्छु मैले। यही हो घरको मालिक चाहिँ हाम्रो शिवजी बाबा शिवजी। यसैलाई धेरै मिठो चाहिन्छ। यहाँ नन मारेर कस्तो उयो जस्तो छ। ओए शिवजी अन मारे यहाँ दुध खुवाउँदैछ बुढी माउ चाहिँ। बुढी माउ भइसक्यो अब यो बुढी माउ अलिक दिनदेखि यसलाई पनि सन्चो छैन बिरामी। यो बच्चा चाहिँ यस्तो राम्रो छ नि। यो बच्चा यति राम्रो छ नि। यस्तो गर्नु मन लाग्छ। सुसुनी जेनी बेटी यसको नाम त सुसुनी पुसुनी बसन्ती बासन्ती राई सबै छ। नहेर है आज यसले मलाई रिस उठाएको छ कि त्यही भएर मलाई रिस उठेको छ क्या। रिस उठाएको छ त्यही भएर रिस उठेको छ। हाम्रो यो बिरालोको माछा पाकिसक्यो। अब उतारेँ मैले भात बसाल्छु। ल पाका हालेर खाना भात पाक्छ अनि बिरामीलाई खुवाउँछु। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई राम्रो लाग्छ भनेदेखि हेर्नु यस्तै गरेर। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो हेर्नुको लागि। दुःख गरेर यस्तै गरेर हेर्नुहोस् न। अब अलिक दिनमा 2-4 दिनपछि अनि फेरि राम्रो भिडियो गर्छु। के गर्नु मेरो दिमाग ठिक छैन अहिले। मलाई एकदम भिडियो गर्न पनि मन लागेको छैन। त्यो पनि अब तपाईँहरूलाई यसो अपडेट दिनुको लागि मात्रै मैले भिडियो गरिरहेको छु होइन। तपाईँहरू यस्तै गरेर मेरो साथ दिनु, सेयर गर्नु, लाइक गरिदिनु होला नयाँ भिडियोलाई। आजको लागि यति नै हो। भोलि फेरि भेट हुन्छ। बाई बाई।